चित्त चाहिँ दुख्यो क्या, किनकि तिमी जस्तो साथी फेसबुकमा 4-5 हजार छन् होइन भन्ने कुरा गर्नुभयो क्या। साथी त भइहाल्छ नि, तपाईँ किन रहेको होइन कस्तो कस्तो होइन मलाई त्यो कस्तो चित्त दुख्यो क्या। मैले त्यस्तो नौटङ्की तपाईँ एउटा केटा पाउनको लागि यस्तो गर्नुहुन्छ? तपाईँ नौटङ्की भने म ऊ जस्तो नराख्नै हान्छ। छोटो रेसुजी म भन्दैछु है तपाईँलाई, अति रिस उठ्यो है साँच्ची हो क्या रेसुजी, यति साँच्ची गर्न पाउनुहुन्न है। ल तपाईँको अधिकारै छैन यस्तो अलिक ठुलो आवाजमा कराएर चाहिँ तपाईँलाई त्यस्तो लागेको होला। म तपाईँसँग मायालु पनि कुरा गर्न सक्छु। होइन उहाँले मलाई नै रोज्नुहुन्छ। हुँदैन, साथी भनेको साथीकै ठाउँमा हुन्छ क्या, यस्तो गरेर हुँदैन क्या। तपाईँ कहाँ साथी भन्ने अघि हिजोसम्म चाहिँ मलाई साथी भन्ने, अनि अहिले आएर चाहिँ म मन पऱ्यो। तपाईँलाई जेलस भएको हो? जलस त भइहाल्छ नि माया। फेरि किन आँखाभरि आँसु पार्नु? होइन अब माया गरेको मान्छे नमस्कार, मेरो नाम रेसु। नमस्ते, मेरो चाहिँ महिमा लिम्बू। र आज हामी चाहिँ यो कान्तिपुर फास्ट फुड फ्यामिलीमा चाहिँ हामी आइपुगेका छौँ। र यहाँनिर चाहिँ अब हिजो मलाई उहाँले नै ल्याउनु भएको थियो। उहाँ चाहिँ एउटा साथी पनि रहेछ होइन, यहाँको हाम्रो मालिक चाहिँ साथी पनि हुनुहुँदो रहेछ, प्रकाश श्रेष्ठ। अनि त्यही भएर उहाँले चाहिँ मलाई हिजो यहाँनिर ल्याउनु भएको थियो। अनि एकदम रमाइलो भयो, हिजो कुरासुरा गरियो, अनि फोटोसोटो खिचियो होइन। अनि त्यसपछि एकदमै रमाइलो भयो। हाम्रो दिनभरि हामीले यहीँनिर स्पेन्ड गऱ्यौँ है टाइम। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ अब उहाँसँग चाहिँ मैले पनि मन पराउँछु, उहाँले पनि मन पराउनुहुन्छ। अनि त्यसपछि हामी एकदमै जबरजस्ती उहाँहरूलाई गर्नेछौँ। यो क्यामेरा चाहिँ हामी अगाडि सेट गर्नेछौँ होइन। सो उहाँले लाइफ सोच्नुभयो होइन, एकजनालाई चुन्नुभयो भने चाहिँ हामी एकदमै तयार। रियली नै बिहा गर्ने हो होइन प्रकाशजीसँग। हामीले चाहिँ लाइफ टाइमको लागि होइन, यो चाहिँ फ्रेन्ड नभएर रियल फ्रेन्ड होइन। हजुर, तर उहाँको लागि चाहिँ अब क्यामेरा हामी लुकाउनेछौँ। उहाँले फेरि हामी दुवैजनालाई इग्नोर गर्न पनि सक्नुहुन्छ। हजुर, इग्नोर गर्नु भएन भने रेसुजीलाई चाहिँ अब यस होइन उहाँले मनाउनु सक्नु भएर म मनाउन सक्छु, तपाईँ पनि ट्राई गर्नुहोस्। म पनि ट्राई चाहिँ गर्छु होइन। अनि उहाँहरूको बिहे नै होइन, बिहे नै हुन्छ। अनि अनि मैले भनेको छु प्रकाशजीले तपाईँलाई रोज्नुभयो भने एनिवे मेरो साथी भए पनि लाने जिम्मा दिन्छु, तर मेकअपको लागि चाहिँ बिहे। तर जति सक्दो हामी दुईजनाले एकअर्का हुन्छ नि, आफूलाई आफूतिर चाहिँ एट्र्याक्सन गर्न चाहिँ हामी कोसिस गर्नेछौँ। अनि साथसाथै महिमाजीको चाहिँ नयाँ युट्युब च्यानल पनि छ, म पिन गर्नेछु तल कमेन्टमा। सो उहाँलाई पनि सब्सक्राइब गरेर साथ दिनु होला। पक्कै पनि। बस्नु त त्यहीँनिर बस्नु। ढोका पनि थुन्नु न ल। किन ढोका थुन्नु? हजुर ढोका किन थुन्नु? एकछिन थुन्नु न। खुल्लै होस् न। नै अब एकछिन थुन्नु न, तपाईँसँग कुरा गर्नु पऱ्यो नि त। के कुरा? ढोका एकछिन थुन्नु ल, आउनु त एकछिन बस्नु त। होइन किन होइन आउनु न, बस्नु न। तपाईँको साथी होइन महिमा, म तपाईँको साथी होइन। अनि ढोका थुनेर चाहिँ किन?
हो क्या बस्नै गर्ने साथी हो नि त साथी हो बस्नु न सेयर गरेर खाऊँ न भनेर क्या मैले त खाना खाइसकेँ नि बस्नु न म बस्नै पर्ने अलिक उता मलाई चाहिँ भोक पनि लागिरहेको छ हिजोसम्म चाहिँ बस्दा हुने कस्तो क्या म त रिसै उठ्छ हो अलि उता उता बस्ने मलाई डर लाग्यो अहिले म त यहीँ माथि चढ्छु भने थाहा पाउँछ सँगै सेयर गरेर खाऊँ न है त्यस्तो चढ्ने कुरा चाहिँ नगर्नु है हजुर चढ्ने कुरा चढ्ने भन्नाले त्यस्तो होइन क्या नराम्रो नसोच्नु न त्यस्तो नराम्रो भन्नुभएको भन्नु के छ तपाईँ आफै सर्भिस पनि गर्नुहुन्छ है कस्तो राम्रो मान्छे आफ्नै अब क्याफेमा आफैले नगरी कसले गर्छ त अनि त्यो ऊ चाहिँ किन लाउनु भएको खोल्नु न अब अहिले कोरोनाको डर छ नि त एकछिनमा खोल्छु नि भन्नु न एकछिनमा खोलिदिने हो मिठो रहेछ ए हिजो जस्तो अलिक लाउनु भएको भए हुन्थ्यो नि ए यहाँ छ है अचार कस्तो मिठो पाउँछ हतारमा छु कि एकछिन न सुन्नु न कुरा गर्नु छ अलिक उता बस्नु न लाज लाग्छ क्या मलाई म त यहीँ माथि चढ्छु नि थाहा पाउँछ कस्तो लजाउनु भएको यसरी बस्न मिल्दैन क्या हामी खासमा म नि मैले हिजो धेरै बेर सोचेँ होइन अनि म चाहिँ तपाईँसँग जिन्दगी बिताउन चाहन्छु कि कसरी हिजो भर्खर त चिनेको कसरी जिन्दगी बिताउने कुरा गर्नु होइन रेसुजी तपाईँले त्यस्तो चाहिँ भन्नु पाउनुहुन्न हजुर जे भए पनि हामी पनि त अब मेरो सपोर्टको लागि तपाईँ आउनु भएको होइन मलाई मिलाइदिन आउनु भएको होइन तपाईँ होइन के मिलाउने मेरो एक कुरा गरिदिन्छु भनेर आउनु भएको होइन तपाईँ त्यस्तो होइन कि रेसुजी त्यस्तो नभन्नु न हुँदैन दुईचोटि भेट्दैमा कोही आफ्नो बनाउन सकिन्छ हुँदैन मलाई मन पर्यो भनेपछि पर्यो भने म तपाईँसँग ए कल आएर एकछिन पस्नु न म तपाईँलाई सिरियसली म तपाईँलाई मन पराउँछु होइन मलाई मतलब तपाईँको सबै कुराहरू देखेँ अनि अब तपाईँले आफैले चाहिँ स्ट्रगल गरेर यत्रो बिल्डिङ तपाईँले लिनुभएको छ होइन त्यो काम गरिराख्नु भएको छ आफै सर्भिस गरिराख्नु भएको छ होइन म पनि तपाईँको अब हुन्छ नि बिलहरू यसो हेर्ने यताउतासम्म त गर्न सक्छु नि त तपाईँलाई पनि लाइफमा चाहिएको छ मान्छे चाहिएको छ होइन हुनु त हो होइन तर रेसुजी होइन पनि होइन मेरो साथीले हो होइन उसले त भन्यो तर पनि के लाग्छ भने रेसुजी म पनि उहाँलाई चाहिँ माया गर्छु अब हिजोसम्म चाहिँ साथी भनेर होइन साथी भन्नुभएको हो नि होइन हिजो अनि कसरी अनि हुँदैन हाम्रो लागि चाहिँ कस्टमर हो अब कसरी कस्टमर बनाउनु भएको तपाईँले अनि कस्टमर होइन मैले सर्भिस गरिसकेपछि होइन अर्डर दिइसकेपछि कस्तो कुरा गर्नुहुन्छ साथीको साथीलाई कस्टमर बनाइदिने अनि कस्टमर होइन त अनि रेसुजीले अब मैले त थाहा थिएन रेसुजीले यस्तो भन्नुहुन्छ भनेर नाइ मलाई मन परेपछि मलाई मन पर्यो मलाई मन परेपछि मलाई मन परिसकेपछि पर्यो के गरेको यस्तो म यहाँ काम गर्ने मान्छे अर्डर आइरहेको छ यहाँ अर्डर हो त्यस्तो गर्न पाइन्छ उठाउनु न त अर्डर होइन होला गर्लफ्रेन्ड चाहिँ होला अर्डर होइन लाउडस्पिकर बनाउन सक्नुहुन्छ साथी अहिले आएर चाहिँ म त चाहिँदैन यस्तो मलाई साथी हो क्या मलाई टाइम दिनु पर्यो उठाउँछु त ए तपाईँको यस्तो रहेछ कि रेसुजीसँग कहिलेदेखि यस्तो म यता पाटनमै छु खाना अब एकछिनमा खाने हो इन्टरभ्यूमा हुनुहुन्छ कि उहाँ मेरो इन्टरभ्यूमा यहाँ खै एकजना आउनु भएको छ क्या खै यो मिडियाबाट रहेछ होइन मलाई होइन हो हजुर हामी एकछिन पछि कल ब्याक गर्नुहुन्छ नि उहाँले है इन्टरभ्यू गर्दै हुनुहुन्छ उहाँ 1 महिना पछि होइन म एकछिनमा गर्छु है होइन त्यस्तो होइन मलाई केही थाहा छैन होइन उहाँले मलाई समातेर राख्नु भएको जस्तो जबरजस्ती होइन तिमी यहाँ आउनु पर्यो मलाई त गाह्रो पर्ला जस्तो छ होइन के उहाँ इन्टरभ्यूमा हुनुहुन्छ के है एकछिनमा कल गर्नु भन्छु नि म है अनि त्यहाँ
आफ्नो व्यथा साथीहरूलाई सुनाउने हो त भरे आयो भने मेरो साथी हुन्छ नि त बरु 2-2जना हुन्छ नि दुईजना कहाँ हो त्यस्तो दुईजना हुन्छ तपाईँ उहाँसँग म उहाँसँग बरु मेरो साथी एकदम ह्यान्डसम छ क्या हजुर। त्यसरी नसमाउनु न रेसुजी त्यस्तो त नगर्नु न आरिस जे लाग्यो भए पनि तपाईँलाई मेरो साथी हो साथी मतलब हामी त अब के कसरी फेसबुकमा साथी भयो भन्दैमा हुन्छ ल ठिकै छ साथी त मेरो 5000 भन्दा बढी छ ठिकै छ मलाई त केही बोल्नै मन परेन ठिकै छ उहाँलाई नै उ गर्नुहोस् न त्यसो हुँदैन त्यस्तो म यति राम्री छु यस्तो मैले बुझ्नु पर्यो जवानी नि त मैले बुझ्नु पर्यो ए कति बुझ्नु पर्यो हिजो दिनभरि बस्दा बुझ्नु भएन होइन हिजो बस्यो कुरा गर्यो होइन हिजो त मस्किराख्नु तपाईँ यस्तो कुरा गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन नि अनि तपाईँले मन दिनुभयो होइन त्यही भएर मलाई आश कहिले लाग्यो दिएँ नि मैले त मन? तपाईँले अब तपाईँले- कस्टमरहरू अरू पनि थियो होइन अब तपाईँले- मजाले हामीसँग सुन्नु, साथी भनेर मेरो उहाँ कुरा सुन्नु बोल्नु न। भयो होइन तपाईँ हाँस्नु भयो हँसाउनु भयो गीत गाउनु भयो होइन तर अरूको अगाडि चाहिँ तपाईँ कस्तो हुनुहुँदो रहेछ क्या कस्तो छु? होइन होइन अब तपाईँ अब मेसेजमा अब यस्तो यस्तरी बोल्नुहुन्थ्यो अब लास्टमा आएर चाहिँ अब हामी मैले के बोलेँ त्यस्तो? फेसबुकमा 4-5 हजार छ अन्त होइन? फेसबुकमा पनि हामी कनेक्ट भएको छौँ होइन भर्खर हिजो भर्खर त एड भएको आज अनि कसरी यस्तो हुन्छ अनि बुझ्नु पर्यो त्यस्तै हो भने त हिजो कसरी एड हुनुभयो त हिजो त अब घुलमिल तपाईँ भयो। त्यही त तपाईँलाई तपाईँ ल भन्नु न त एकदम तपाईँलाई चाहिँ कस्तो मान्छे मनपर्छ त कस्तो केटी खुलेर बोल्नु भयो हाँसेर बोल्नु भयो मलाई पनि घुलमिल हुन सजिलो भयो एउटा साथी जस्तो सोचेँ मैले पनि के होइन। हामी ठिक छैन र अनि त्यही त अनि हामी चाहिँ तपाईँको कस्तो के ठाउँमा लाग्यो तपाईँ तपाईँलाई ठिक छ, हामी ल होइन हिजो दिनभरि बस्दाखेरि मेरो कति फोन आयो त ल भन्नु त फोन त अब 1-2टा आएको थियो अब कसको थाहा कसको आयो ल भन्नु त ए त्यही त्यो रेसुजी पनि मिडियाको आएको अहिले जसको आउनुभयो गर्नु त्यस्तो तपाईँहरू रेसुजीले पनि एक्कासी आएर यसरी प्रपोज गर्नुहुन्छ जस्तो पनि लागेन मलाई। होइन महिमा सिस्टर तपाईँले चाहिँ अब मलाई साथ दिनुहुन्छ भने मैले नै तपाईँलाई आज कर गरेर यहाँ ल्याएँ होइन अब मलाई मन पर्यो भनेर तपाईँलाई मैले भनेछु म खाँदिनँ तपाईँ सेयर गर्नु खाने म त खाना खाइसकेँ नि त होइन तपाईँ अब यत्रो बिजनेस अब गर्नुभएको छ गर्दै हुनुहुन्छ होइन अब तपाईँ अहिले पनि एकदम व्यस्त हुनुहुन्छ तपाईँ अनलाइनबाट पनि के गरिराख्नु भएको रहेछ अनि यहाँ पनि आउनेलाई पनि अब गरिराख्नु भएको छ हेर्नु त हातहरू हेर्नु त कति धेरै काम गरेर हेर काम है त सबै महिला गर्नुपर्छ सिस्टर नि। अब आफै तपाईँ सर्भिस तपाईँ त मजाले घुम्ने कुर्सीमा यस्तो गरेर आराम गरेर बस्ने पो हो त्यसरी त बसेर यस्तो प्रकाश त्यस्तो नगर्नु ल अब जे भए पनि अब रेसुजीको कुरा चाहिँ होइन जे भए पनि अब रिजेक्टकै हाल्नु म पनि तपाईँलाई माया गर्छु आम्मा त्यसरी कहाँ हुन्छ जे पाए त्यो कुरा नगर्नु न रेसु तपाईँभन्दा म राम्री छु नि त्यो अनुहारले के गर्दैन नि त रेसु अनि तपाईँ हेर्नु म एकदम दुईजना झगडा स्ट्रगल चाहिँ गरेर आएको मान्छे हो मन हेर्नु मन चाहिँ होइन राम्रो हुनु पर्यो नि त मेरो त तपाईँको कसरी मन राम्रो हुन्छ तपाईँ हिजोसम्म चाहिँ मलिसामा छ मेरो बुढा त भन्नुभएको होइन साउदीमा ए साउदी हो नि होइन हिजोसम्म चाहिँ त्यसरी भन्ने अनि उता मेरो साथी मात्रै हो त्यो त मैले भन्ने त्यत्तिकै भनेको हो क्या साँच्चै। अहिले फेरि मलाई नाटक गर्ने नाटक चाहिँ कहिले गरेको छु अनि म फुल प्याक छु त्यो भन्दै जिस्किन त्यही त पाएन। अनि तपाईँले होइन सिरियसली भन्नुभएको थियो है हिजो अनि हिजो चाहिँ म त हिजो प्याक चाहिँ- छु मैले हिजो चाहिँ- म त मेरो त बाहिर छ मेरो बुढो त बाहिर छ प्रकाश भन्नुभएको यस्तो होइन सुन्नु, अब लङ लाइफको लागि अब म पनि कमाउँछु तपाईँ यहाँ क्याफे चलाउनु अनि मेरो पनि अब पार्लरहरू छ म पनि केहीमा जब गर्छु अनि लाइफको लागि त मलाई नै रोज्नुपर्छ जस्तो होइन म झन् स्ट्रगल गरिराख्ने मान्छे होइन ऊ त म चुप्पी काम छ नि त। म चुलबुले भएर के भयो त म त त्यो उसको लागि क्यारेक्टरमा निभाउनुको लागि पो हो त अनि उता बस्नु न मलाई गर्मी ए भइसक्यो भनेपछि उहाँ मन पर्यो है होइन, म चाहिँ उहाँ पर झन् कहाँ जानु छ नि? म जाऊँ निस्केर होइन, जाऊँ मलाई नै रोज्नुहुन्छ भनेर मलाई चाहिँ थाहा छ होइन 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 म कसैलाई रोज्दिनँ है कस्तो कुरा गर्नुभएको तपाईँ न अनुहार छ सिस्टर तपाईँ के सोच्नु भएको क्या होइन, अलिकति दुईजना- लेभलहरू हुनुपर्छ नि त दुईजना राम्रै हुनुहुन्छ त होइन म मभन्दा जतिको केटा राम्रो पाइहाल्छ नि त। म जतिको राम्रो छैन होइन होइन तर तर यस्तो सुन्नु न अहिले अब मेरै हुन्छ नि म स्ट्रगल गर्दैछु होइन मेरै लेभलको मान्छे अब गऱ्यो भनेदेखि चाहिँ मैले अब धेरै गर्न बाँकी छ नि त अनि तपाईँ जतिको एउटा इस्टाब्लिस भइसक्नु भयो नि त तपाईँले त तपाईँ त इस्टाब्लिस भइसक्नु भयो अनि तपाईँबाट चाहिँ मलाई पनि अब मेरो लाइफमा पनि अब केही हेल्प हुन्छ प्लस अब तपाईँलाई अब राम्री पनि मान्छे चाहिने होइन अनि अब सबै कुरा म फिट नै छु त होइन प्रकाश यस्तो हो नि त तपाईँ चाहिँ अनुहारमा नजानु न जे भयो भने मेरो मन पनि राम्रो छ होइन सबै मान्छेले जाने भनेको फर्स्टमा अनुहार हो अब मन पनि के कमी छ र मेरो तपाईँको आँखा हेर्ने आँखा होला तर मलाई धेरैले नै अब राम्री छौ म कस्तो छु राम्री छैन र राम्रै हुनुहुन्छ अनि राम्री छु होइन तर उहाँले त मलाई कस्तो इन्सल्ट गर्नुभयो क्या तर अब तपाईँको मनभित्र के छ तपाईँको मनभित्र के छ मलाई के थाहा त
अनि हिजो बेलुका पनि बोलेको होइन हामी त्यो बोल्नु त जोसँग नि बोलिहाल्छ नि अनि होइन यत्रो यत्रो एजसम्म आइपुग्दाखेरि होइन त्यसो कति होइन धेरै म काम गर्नु यसो भने हो नि त सुन्नु न सुन्नु कति धेरै मिहिनेत गर्नुभयो होला यहाँसम्म आइपुग्नुलाई होइन कति धेरैसम्म काम भयो होला कति धेरै घुलमिल भयो होला अनि त्यो भित्रमा मलाई नै चाहिँ म चाहिँ किन के कुरा मन पर्यो कसरी मन पर्यो त्यही त मलाई चाहिँ तपाईँको एकदमै इमान्दारिता होइन अनि त्यसपछि तपाईँको जुन कामप्रति लगाव छ उहाँले पनि भन्दै हुनुहुन्थ्यो तपाईँ कोरियामा हुँदा पनि एकदमै अब धेरै स्ट्रगल गर्नुभयो तपाईँले हिजो पनि भन्नुभयो होइन उहाँले पनि भन्नुभयो नि त हिजो अब मेरो कोरियामा हुँदाखेरि पुरा ठेला नै उठेको थियो मैले काम गरेर भन्नुभयो त्यति धेरै तपाईँले स्ट्रगल गर्नु भएर त अहिले हेर्नु त कोरिया त के युकेमा काम गर्ने मान्छेले पनि सायद यतिको गर्न सकेको छैन होला होइन तपाईँले गरिराख्नु भएको छ एउटा 3-4 वर्ष बस्नुभयो र पनि तपाईँले यत्रो गरिराख्नु भएको छ मैले त्यो कुराहरूलाई मनन गरेँ तपाईँले हिजो पनि भन्नुभयो मसँग त अब छोरी मान्छेसँग बोल्ने फुर्सद पनि छैन कहाँबाट गर्लफ्रेन्ड हुनु भन्ने कुराहरू गर्नुभयो नि त अनि मैले तपाईँलाई विश्वास नगरेर मैले भाइलाई सानो भाइलाई पनि मैले सोधेँ होइन उहाँले बिहे गर्नुभएको कि छैन भनेर अनि उहाँले छैन भन्नुभयो अनि गर्लफ्रेन्ड छ कि छैन भन्दाखेरि छैन भन्नुभयो अनि मलाई कस्तो एकदमै तपाईँप्रति एकदम मलाई मन पनि पर्यो त्यसपछि माया पनि लाग्यो क्या तपाईँको अब तपाईँलाई त कसैले तपाईँको टाइम नभएर हो कि अथवा चाहिँ केटीहरूले नहेरेको हो तर म हेर्छु नि त पनि साथी हो होइन अब जे भए पनि अब तपाईँ कता कुदी हिँड्नुहुन्छ उहाँलाई टाइम चाहिन्छ नि त टाइम दिनु होइन म टाइम दिन्छु नि म त बिहे गरेपछि टाइम दिइहाल्छु नि म तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु म छोटो लुगा नलगा ल त्यो पनि ओके होइन अनि अब यो मिडिया नै छोड भन्नुहुन्छ भने प्रमिस पनि म छोडिदिन्छु म बिहे गरिसकेपछि सबै छोडिदिन्छु मलाई केही बोल्नै आएन म के भनौँ कसको कुरा सुनाउँ डु यु लभ मी त्यस्तो कुरा रिलेसनमा एउटा कुरा होइन अघि मेरो मान्छे हो क्या हात लाउन पाउनुहुन्न जे भने पनि उसले भन्न त सक्दैन त ऋषिजी त्यस्तो मलाई अनि यो बाँधेर राखे जस्तो भएन अनि कसरी बाँधेर राखेको मनको कुरा भन्दाखेरि कसरी बाँधेर राखेको सुन्नु न अघि तपाईँले कुरा गर्नुभयो मैले तपाईँलाई चाहिँ चिनेको छुइनँ तपाईँलाई मैले मजाले बुझेको छुइनँ भन्नुभयो होइन एउटा साथीले उहाँको बारेमा तपाईँलाई थाहा छ होला भन्नु त उहाँको बारेमा तपाईँहरू चिन्जानु भएको त्यति धेरै भयो तर पनि उहाँको बारेमा सायद थाहा छैन किनभने साथी भनेको एउटा साथीकै ठाउँमा हुन्छ होइन उहाँलाई तँ कहाँ छस् के गर्दैछस् भन्ने त्यो कुरै पनि आउँदैन तर जब रिलेसनसिपमा हुन्छ नि त्यो पछि तपाईँको अधिकार हुन्छ क्या तपाईँको अधिकार हुन्छ हेलो हजुर हजुर कत्रो फोन आएको क्या तपाईँको यो हाम्रो खाँदै सकिसक्यो मेरो अर्डर आएको नि त आफ्नो नम्बर नदिनु क्या मलाई जेलस हुन्छ अर्डर आएको हो क्या त्यसरी फोन आएको होइन अर्डर त लिनु पर्यो अनि चाहियो नि त एकजना कस्तो धेरै सोझो हुनु हुँदैन क्या म तपाईँलाई ह्यान्डल गर्न सक्छु मलाई के गर्नुहुन्छ ल हजुर के गर्नुहुन्छ अलिक अगाडि आउनु न यतिकै ठिकै छ क्या अहिले धेरै नजिक बस्नु हुँदैन कोरोना भाइरस छ डर हुन्छ केही हुँदैन अब यति त खोलेपछि खोल्नु यो मास्क केही हुँदैन मास्क यति खोल्नु क्या अब तपाईँले यो जब त नाकबाट पनि फाल्नुहुन्छ मुखबाट पनि फाल्नुहुन्छ होइन ल म अहिले यति ठिक छ नि ल ल ल अहिले खोलेको त राम्रो हुँदैन अनि है मलाई त तपाईँसँग म गर्छु के जिन्दगी बिताउँछु कसरी जिन्दगी छ मैले चिनेको छैन बुझ्नु पर्यो अरे यार अहिले अघिसम्म मैले के भन्नु थिएँ तपाईँलाई रिलेसनसिपमा जब बसिन्छ अनि मात्रै हो क्या उसको अधिकार खोज्ने मतलब उसको अधिकार गर्ने भनेको तपाईँलाई ल ठिक छ तपाईँलाई जो मनपर्छ ल उसलाई रोज्नु पर्यो तपाईँले होइन बुझ्नु पर्यो चिन्नु पर्यो मलाई पनि इच्छा हुनु पर्यो नि त त्यही त रिलेसनसिपमा बसेपछि त बुझिहालिन्छ नि यार जबरजस्ती गर्नु पाइँदैन नि जबरजस्ती त होइन र पनि अब त्यस्तोहरू हुन्छ नि आफ्नो माया पाउनको लागि जबरजस्ती नै गर्ने हो कसले भन्छ जबरजस्ती नगर्ने भनेर आफूलाई मन परेपछि त जबरजस्ती नै गर्ने हो मैले केही बोल्न सकिनँ होइन के बोल्नु मैले के भन्नु पाएँ ल होइन ठिकै छ यस्तो भयो होला सायद मैले ठुलो आवाजमा कराएर चाहिँ तपाईँलाई त्यस्तो लाग्यो होला म तपाईँसँग मायालु पनि कुरा गर्न सक्छु होइन उहाँले मलाई नै रोज्नुहुन्छ हुँदैन मलाई तपाईँ मन पर्यो के भएको यस्तो यो मलाई मन पर्यो बरु आधी काटेर लानु नै नसुनु आधी काटेर लानु बरु ऋषिजी यो चाहिँ अति भयो त्यस्तो नगर्नु नै मलाई मन परेपछि सकियो तपाईँ त मैले हिजो त त्यस्तो क्लोजमा फोटो पनि खिचेको छौँ ए फोटो खिच्यो भन्नुहुन्छ भने
अनि त्यो तपाईँले मलाई मन तपाईँहरूको दिनुभयो जोडी सुहाउँदैन जस्तो लाग्यो होइन सुहाउँछ कसरी सुहाउँछ कसरी सुहाउँदैन ल भन्नु ल यस्तो के म चाहिँ सानो छु नि त त्यही भएर अलिक अग्लो खालकै छोराछोरी चाहिँ होस् भन्ने लाग्छ मलाई मलाई नि बुझ्नु कस्तो यस्तो नगर्नु सुहाउँछ कि सुहाउँदैन त त्यो त बाबुआमाले भनिहाल्छ नि होइन फेरि अरूको लागि सुहाउने नसुहाउने पनि होइन नि त मलाई मन परिसक्यो रेसु भनेको यस्तो जबरजस्ती हो त्यस्तो हो त तपाईँले एउटा छोरी मान्छे भएर छोरी मान्छेको मर्म त बुझ्नु पर्ने हो नि त रेसु होइन किनकि म भन्दाको अगाडिको होइन तपाईँले बुझ्नुपर्ने हो तपाईँ मलाई लाग्छ अनि तपाईँ साथी भनेपछि मैले त्यही सोचेँ नि त मैले उहाँतिर नै मैले गयो नि त अब त्यो एक्कासी तपाईँ साथी भन्दैमा त्यस्तो गर्नु हुँदैन क्या साथी भनेको साथीकै ठाउँमा अघि पनि मैले भने नि साथी भनेको साथीकै ठाउँमा हुन्छ क्या यस्तो गरेर हुँदैन क्या तपाईँ कहाँ साथी भन्ने अघि हिजोसम्म चाहिँ मलाई साथी भन्ने अनि अहिले आएर चाहिँ म मन पऱ्यो तपाईँलाई जेलस भएको हो जलस त भइहाल्छ नि माया किन आँखाभरि आँसु पार्नु होइन अब माया गरेको मान्छे होइन अब माया गरेको मान्छेलाई अब अरूले यस्तो गरेपछि अब त्यो भइहाल्छ नि त्यस्तो न होइन मलाई मन पर्यो जब मैले मन पराएँ अनि तपाईँ चाहिँ पछि लाग्नुहुन्छ मैले खोजेको उहाँमा गुणहरू देखेँ किनकि उहाँ एकदम मेहनत कस्तो आज रातभरि सोचेर देख्नुभयो तपाईँले हिजोसम्म तपाईँले देख्नु भएको थिएन होइन मैले सोचिरहेको थिएँ तर उहाँलाई चाहिँ अब भन्न सक्दिनँ अब उहाँ अलिकति इनोसेन्ट टाइपको हुनुहुन्छ होइन अनि त्यही भएर त एउटै भयो भने त लभै पर्दैन किन लभ नपरेको तपाईँलाई थाहा छ तपाईँ नबोलेर हो क्या म जस्तो बोल्ने मान्छे चाहियो नि त खुला जस्तो बोल्न सिक्नु पर्यो क्या केही कुराहरू तपाईँले मबाट पनि सिक्नु होइन किनकि उहाँले मलाई रोज्नुहुन्छ मलाई थाहा छ क्या रेसुजी मैले कसैलाई रोजेको छैन त्यस्तो नभन्नु न फेरि त्यस्तो भन्न पाउनुहुन्न है मलाई फेरि बोल्दिनँ फेरि तपाईँ मैले जस्तो माया गर्ने कहीँ पाउनुहुन्न क्या तपाईँ म तपाईँलाई हरेक कुरामा हेल्प गर्न सक्छु होइन तपाईँले मलाई आर्थिक होस् अथवा चाहिँ केही अब मैले नजानेको कुराहरूमा होइन जस्तो तपाईँ अलिकति एजेड हुनुहुन्छ मलाई सिकाउनुहोस् होइन त यस्तो छोटो लुगा नलगा त मिडियामा काम नगर त यस्तो अरूसँग नबोल भन्नु रेसु भन्दा त म नै ठिक छु नि त हेर्नु त प्रकाशजी म उ जस्तो नराख्नु है अन्त छोटो रेसुजी म भन्दैछु है तपाईँलाई अति रिस उठ्यो साँच्ची हो क्या रेसुजी यति साँच्ची गर्न पाउनुहुन्न है ल तपाईँको अधिकारै छैन यस्तो गर्ने तपाईँ उतै राख्नु त्यो हात उतै राख्नु होइन रेसुजी तपाईँले गर्न खोज्नु भएको के हो भन्दा मलाई मन पर्यो भनेपछि सक्यो क्या त्यस्तो होइन क्या रेसुजी तपाईँ अति नगर्नु न अलिक यता यता आउनु पर्दैन तपाईँको उता लानु हात दुईजना झगडा नगर्ने मोबाइल नचलाउनु मलाई चाहिएको मान्छे हो क्या उहाँ होइन भन्न मात्र नसकेको हामी त नराख्नु यहाँ मोबाइल बिजी छु क्या एकदम होइन त्यस्तो कुरा नगर्नु होइन म काम गर्ने मान्छे हो काम गर्नुपर्छ तल कष्ट म पनि हेल्प गर्छु नि त पछि सोचौँला कस्तो पछि अब त बुढो हुनुभयो त के पछि गर्दै 30 वर्षसम्म बिताउने मेरो बारेमा मलाई नै चिन्ता छैन भने त मलाई किन चिन्ता माया गरेको मैले माया गरेको हो त्यो त भन्नु मैले माया गरेको हो नि त माया गरेको मान्छेले चिन्ता गर्नु सबै कुरा होइन नसुहाउनु न यहाँ मलाई गरी भइसक्यो अहिले त भन्नु तपाईँले म हट छेउमा भएर चाहिँ त्यस्तो भएको होला हो दुईजना हटै हो तर बिहा चाहिँ मैसँग गर्नु त्यस्तो मलाई हुँदैन मलाई चाहिन्छ भनेपछि चाहिन्छ ठिकै छ अनि अहिलेसम्म त राम्रैसँग बोलिरहेको थियो त हो नि तपाईँ चाहिँ कस्तो अझै पछि भन्नुहुन्छ ल ठिक छ बिहा अहिले नगर्ने रिलेसनसिपमा बसौँ न त कस्तो मान्छेहरू पनि म टाइम दिनै भ्याउँदैन नि त मलाई त्यस्तो टाइम इनफ चाहिन्छ भनेको छैन नि तपाईँले केही कुराहरू मलाई सजेसन गर्नु हो म तपाईँलाई केही कुराहरू जस्तो तपाईँ अरू काममै टाइम दिन भ्याउँदिनँ म कसरी टाइम दिन्छु बेलुका कति बजीसम्म यहाँ गर्नुहुन्छ ल भन्नु 9 बजीसम्म अनि 9 बजीदेखि उता टाइम फोनमा बोल्न सकिँदैन कस्तो अब के अर्को गर्लफ्रेन्ड छ भने ल अर्को गर्लफ्रेन्ड छ भन्नु म तपाईँलाई छुँदिनँ पनि ल गर्लफ्रेन्ड त छैन अनि छैन भने किन यस्तो तपाईँलाई चाहिँ जीवन सङ्गिनी चाहिँदैन भने चाहिन्छ अलिक इच्छा छैन क्या कस्तो अहिले इच्छा नभएर के 50 वर्ष कटेपछि इच्छा हुन्छ राजेशमाले 50 वर्ष राजेशमाले हो त तपाईँ होइन तपाईँको त्यस्तो थोपडा हुनु पर्यो नि त अनि के मन पर्यो तपाईँ एटिट्युड नदेखाउनु मलाई पनि आउँछ एटिट्युड देखाउनु किन मलाई मन पर्यो भनेर त्यसै म यति कलगलाउँदो उमेरको मन पर्यो त्यही भएर चाहिँ हो ल एकजनालाई रोज्नु नि त ल एकजनालाई रोज्नु न त दुईजनासँग रिलेसनमा बस्नु न के चाहिँदाखेरि चाहिँ दुवैजना नचाहिँदा दुवैजना नाइ हो र उहाँलाई पनि चाहियो तपाईँलाई ल मलाई चाहिएन ल एकजनालाई ल रोज्नु न त ल म अहिले रोज्दिनँ रोज्नु पर्यो तपाईँले म अहिले रोज्दिनँ मसँग टाइम छैन म काम गर्नुपर्छ होइन व्यस्त छु
ल बिहे चाहिँ कुन एजमा चाहिँ गर्नुहुन्छ ल भन्नु त? बिहे अहिले अब सोचेको छैन क्या, सायद अब 30 भन्दा पछि होला। अब 30 वर्ष लाग्ने त आँट्नुभयो नि अनि। भर्खर त पुगेको छैन, अझै 2-3 वर्ष लाग्छ। प्रकाशजी आज मलाई चित्त चाहिँ दुख्यो क्या, किनकि तिमी जस्तो साथी फेसबुकमा 4-5 हजार छन् होइन भन्ने कुरा गर्नुभयो क्या। साथी त भइहाल्छ नि, तपाईँ किन रहेको होइन कस्तो होइन ल कस्तो चित्त दुख्यो क्या मैले त। नौटङ्की तपाईँ एउटा केटा पाउनको लागि यस्तो गर्नुहुन्छ? तपाईँ नौटङ्की भने 2 दिनमा कसरी माया हुन्छ? अब रिलेसनसिपमा बस्यो भने हुन्छ भनेको नि त। तपाईँहरू मिल्नु मलाई चाहिँदैन अब कस्तो। म मिल्दिनँ, यता पनि मिल्दिनँ उता पनि मिल्दिनँ म अहिले। सोचौँला, कुरा गरौँला। भोलिदेखि म एक दिन पनि पाइनल टेक्दिनँ यहाँनिर। मैले त सबै साथीहरूलाई पनि भनेको छु हेर्छ फगाउनु ल फगाउनु ल, म तपाईँलाई मैले छोडिदिएँ ल। अनि म फकाउन सक्दिनँ नि त। तर अनि तपाईँलाई ऊ लाग्दैन, माया लाग्दैन? माया लाग्ने भए त म अब उहाँसँग कुरा गरिहाल्थेँ। हामी अबदेखि नआउने ल, तपाईँको क्याफे नआउने। जानु तपाईँ। म त गइहाल्छु। ल जानु प्लिज जान सक्नुहुन्छ। अनि किन यस्तो कुरा गरेको क्या मसँग? जानु, हामी आउँदैनौँ। आज हाम्रो लास्ट। किन रुवाउनु भयो? आजै हो लास्ट, जानु तपाईँ, जान सक्नुहुन्छ। तपाईँको साथी होइन? तपाईँको चाहिँ को हो त? फकाउनु न मलाई, नरुनु भन्नु। म भन्दिनँ, किन मेरो मायालाई खोज्नु? रेसुजी धेरै बढ्दा नबोल्नु ल। चाउमिन खाऊ। म त जाने हो, म पनि जान्छु। चाहिँदैन। जस्ट प्राङ्क। क्यामेरा हेर्नुहोस्, क्यामेरा त्यहाँ। आँसु आएको रहेछ। कस्तो हाँस उठिरहेको थियो तर उहाँको होइन, आँसु त छ, बर्र आइरहेछ। त्यो क्यामेरा हो? हजुर आँसु आइरहेछ है। यस्तो गर्ने मान्छेलाई किन मान्छे कति व्यस्त छ, त्यो अघि नै भन्नु पर्दैन? ए अघि भन्यो भने चाहिँ कसरी प्र्याङ्क हुन्छ त त्यो होइन? यस्तो प्र्याङ्क हुन्छ? यो त मन पराएको छु भने चाहिँ एकदम मन पराएको तान गर्नु। अनि सिङ्गल लाइफ इज रक, तपाईँले इन्जोय गर्न सक्नु पर्यो के सिङ्गल लाइफलाई। त्यति इन्जोय छ नि। अनि यसरी पर ये गरेर हुन्छ त? अनि कहाँ म अनि यहाँले के अरे इन्जोय गर्छु त? इन्जोय गर्नु पर्यो। सरी गर्नु त मलाई हेर्दै हुनुहुन्छ त्यसो गर्दा। सिङ्गल लाइफ रक त्यसो नभन्न। उताउली छैन म, छुट्टिने होइन म, मायामा पर्या छैन म। तर होइन मलाई चाहिँ होइन त हुनाले यता मन परिरहेको थियो क्या, उहाँ रुनु भयो नि त। ल आजदेखि ल तपाईँहरूको यो अब प्राङ्क भनिसकिकन पनि तपाईँले यस्तो मनको कुराहरू खोल्नुभयो होइन? तपाईँ रिलेसनमा बस्नुहोस् ल। यतापट्टि चाहिँ अलिक मन ढल्केको होइन, दुईजना राम्रै हुनुहुन्छ होइन। किन म पसँग चाहिँ किन कस्तो माया लाग्दो कुरा गरिरहेको थियो क्या। ओहो ल बधाई छ यार, यो त हामीले प्राङ्कको लागि मात्रै। तर हामीले अगाडि स्टार्टिङमा के भनेको थियौँ भने यो चाहिँ जसलाई एक्सेप्ट गर्नुहुन्छ हामी रियलमा नै हामी लभ गर्छौँ भनेर हामीले अघि फर्स्टमा चाहिँ भनेको थियौँ। भनेपछि तपाईँलाई धेरै बधाई छ। भयो बधाई छ प्लिज। नै हुँदैन तपाईँलाई हुँदैन, तपाईँलाई बधाई छ।